ब्राउन जुस मेकर म चाहिँ अनबक्सिङ गर्न जाँदैछु हैन। उनको रहेको छ हैन, ब्रान्ड चाहिँ ब्राउन रहेको छ, मोडल नम्बर चाहिँ j700 है। यसैको म आज अनबक्सिङ गर्न जाँदैछु। हेरौँ इनसाइड द बक्स के रहेको छ हैन। यो चाहिँ अनि यसको चाहिँ ओरिजिन फ्रम चाहिँ जर्मनी हो हैन, तर म्यानुफ्याक्चर चाहिँ यो चाइना रहेको छ। अनि 100 वाट्सको रहेको छ यो है। सो तपाईहरुलाई म यो देखाउने पनि छु हैन, इनसाइड द बक्स के रहेको छ। अनि वेलकम टु ब्याक माई च्यानल, दिस इज शङ्कर। डोन्ट फर्गेट टु लाइक, कमेन्ट, सेयर, सब्सक्राइब टु माई च्यानल। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हैन मेरो च्यानलमा सब्सक्राइब गर्न अनि फ्रेन्ड्सहरुलाई इन्भाइट गर्न पनि नबिर्सिनु होला। एकदम राम्रो प्याकेजिङ रहेको छ हैन, अब देख्न सक्नुहुनेछ। एकदम सेफ्टीसँगले तपाईहरुले चाहिँ यहाँबाट बाइ गरेर हैन आफ्नो देश आफ्नो कन्ट्री पनि लान सक्नुहुनेछ। एकदम सेफ्टी सिस्टम रहेको छ हैन, क्लिनिङ ब्रस रहेको छ। यो चाहिँ तपाईले देख्नुभएको सेफ्टी एकदम राम्रो छ हैन, सेफ्टी सिस्टम। तपाईहरु यो जुस जग पनि भन्छ यसलाई है। अलमोस्ट यो चाहिँ रहेको छ हैन 1.5 लिटरको जग रहेको छ है, एकदम राम्रो छ। सेफ्टी छ यहाँ देखिराख्नुहुन्छ तपाईहरुले है। निकाल्नु जाँदैछु म। यो यहाँ चाहिँ बक्स भित्र यो गाइड पनि रहेको छ हैन। यो गाइड चाहिँ तपाईहरुले जहिले पनि रिड गर्नु होला है। गाइडमा इन्स्ट्रक्सनहरु दिएको हुन्छ, हाउ टु युज, हाउ टु क्लिनिङ भनेर है। यो देखिराख्नु भएको छ हैन, यो फ्रुट्सहरु हाल्ने हैन, अनि यहाँबाट प्रेस गर्ने है। यसरी प्रेस गर्न सक्नुहुनेछ है। यो चाहिँ पुसर भन्छ यसलाई। अब यो राउन्ड देखिराख्नु भएको छ, यो यसको चाहिँ हैन 75 mm मिटरको रहेको छ यो राउन्ड है। स्पिड सिस्टम चाहिँ दुईटा रहेको छ यसको, अन अफ गर्ने जुस चाहिँ तपाईहरुलाई यहाँबाट डिप हुँदैन। अनि यो खोल्नको लागि पनि एकदम इजी रहेको छ। यहाँनिर तपाईहरुले देखिराख्नु भएको छ हैन, यसरी खोल्न सक्नुहुनेछ। सफा गर्दाखेरि एकदम इजी रहेछ। देखिराख्नु भएको छ तपाईहरुले हैन। यो पछाडिको भाग भनेको चाहिँ तपाईहरुलाई जुस बनाउँदाखेरि चाहिँ हैन, यसको चाहिँ जुसको चाहिँ स्किनहरु चाहिँ यहाँ पछाडि पस्ने भाग हो यो है त। अनि यो चाहिँ मेन जुस ब्लेड है, जुस ब्लेड भन्छ यसलाई चाहिँ। यहाँनिर यो चाहिँ मोटर रहेको छ है। यो चाहिँ पार्ट्स एकदम मेन इम्पोर्टेन्ट पार्ट हो, मोटर रहेको छ। खोल्न पनि एकदम सजिलो हुन्छ है। तपाईहरुलाई म सबै यो पार्ट्स देखाइदिइरहेको छु। थ्याङ्क यू सो मच वाचिङ माई च्यानल। सधैँ यसरी नै माया गर्नु होला लोसु टिभीलाई। एन्ड डोन्ट फर्गेट लाइक, कमेन्ट, सब्सक्राइब टु माई च्यानल। एन्ड यदि तपाईहरुलाई भिडियो राम्रो लागेमा हैन साथीभाइहरुलाई इन्भाइट तथा सेयर गर्नु पनि नभुल्नु होला। थ्याङ्क यू सो मच, स्टे ट्युन, सी यू, बाइ बाइ।